नमस्कार साथीहरु, तपाईलाई स्वागत छ नेपाली टु क्यानाडाको यो युट्युब च्यानलमा। आज हामी कुरा गर्ने छौं लो आइएल्स को बारेमा। यदि तपाईले पढाइ गर्दा गर्दै पनि तपाईको आइएल्स कम आएको छ भने अब तपाईहरु क्यानाडामा आउन सक्नुहुन्छ, स्टुडेन्टमा पनि, भिजिटमा पनि अनि वर्क परमिटमा पनि। ती माध्यमहरु के हुन् त, कसरी आउने भन्ने विषयमा बताउन जाँदै छु 2026 को यो अपडेटको साथमा। पहिले यो पढ्नुहोस्। आजको एपिसोडमा हामी खास गरी ती साथीहरुका लागि बनाउँदै छु कि जसले आइएल्स कम आएको छ, धेरै परेशान भइरहनु भएको छ, जसले बारम्बार आइएल्स दिए पनि टार्गेट स्कोर ल्याउन सक्नु भएको छैन, तर क्यानाडा आउने सपना भने देखिरहनु भएको छ। यो भिडियो तपाईहरुको लागि हो, त्यसैले भिडियोलाई अन्त्य तक हेरेर धेरै कुराहरु सिक्न सक्नुहुन्छ। भिडियोलाई सुरु गरौं विदाउट वेस्टेज तपाईहरुको समय। आज म तपाईलाई लो आइएल्सबाट क्यानाडा आउन सक्ने रियल, लिगल र सेफ माध्यमहरु एक एक गरेर एक्सप्लेन गर्नेछु। भिडियोको अन्त्यसम्म हेर्नुभयो भने अवश्य पनि तपाईले खोजेको जवाफ मिल्नेछ। यदि जवाफ मिलेन भने कृपया भिडियोलाई पज गरेर सही समय नै मलाई कमेन्ट्स गर्न सक्नुहुन्छ। फेरि त्यही कमेन्ट्सको आधारमा भिडियो बनाउने छु या फेरि तपाईलाई रिप्ले दिनेछु। सेक्सन 1 मा हामी कुरा गर्ने छौं कि लो आइएल्स भनेको कति हो। लो आइएल्स भन्ने बित्तिकै तपाईको 0 पनि होइन, फेरि तपाईले केही न केही ल्याएको हुनुपर्छ। ती केही न केहीको नम्बरहरु के हुन् त, म तपाईहरुलाई बताउन जाँदै छु। 2026 मा यदि तपाईहरु आउँदै हुनुहुन्छ भने तपाईहरुको लागि एकदमै काम लाग्ने हुनेछ। सबैभन्दा तपाईलाई क्लियरली गराउँ कि यो लो आइएल्स भन्नाले तपाईको ओभरअल, कम्तीमा पनि ओभरअल भन्दैछु 5 देखि 5.5 भएको हुनुपर्छ। इच ब्रान्डमा 5 भन्दा कम भयो भने चाहिँ तपाईलाई लो आइएल्स चाहिँ भनिदैन। अब आइएल्स नै नदिएको, अब प्रश्न आउँछ यस्तो आइएल्समा क्यानाडामा आउन मिल्छ? यो तपाईको प्रश्न हुन सक्छ। सही उत्तर हो मिल्छ। तपाईहरु बिना आइएल्स पनि आउन मिल्छ, तर त्यसमा पनि बाटोहरु छन्, त्यसमा पनि प्रोग्रामहरु छन्। ती प्रोग्रामहरु चुज गर्नुभयो भने तपाईहरु आउन मिल्छ, तर सोही माध्यम छान्न तपाईले पर्छ। ती माध्यमहरु त मेरो भिडियो तपाई हेर्दै जानुभयो भने तपाईहरुलाई बताउँदै जानेछु। अब पार्ट 2 मा कुरा गरौं कि लो आइएल्स मा स्टुडेन्ट भिजा पाइन्छ त? पाइन्छ भने कति सम्मको लागि लो आइएल्स मा पाइन्छ? आउनुहोस् बुझौं। सेक्सन 1 कलेज प्लस इएपी ESL पाथवेबाट तपाईहरु आउन सक्नुहुन्छ। यो ESL EAP पाथवे भनेको के हो जान्न चाहनुहुन्छ भने कृपया कमेन्ट्स गर्नु होला। यदि तपाई जान्न इच्छुक हुनुहुन्छ भने आइएल्स 5 या फेरि तपाईको 5.5 भए पनि तपाईहरु क्यानाडा आउन सक्नुहुन्छ। जस्तै कि तपाई कलेज प्लस EAP पर्पजमा हुनुहुन्छ भने या फेरि ESL प्लस मेन प्रोग्राममा हुनुहुन्छ भने सम प्राइभेट कलेजहरुमा तपाईहरु आउन सक्नुहुन्छ। यसमा पहिले इंग्लिश अपग्रेड गर्न जरुरी हुन्छ, त्यसपछि मेन कोर्सहरु हुने गर्छन्, त्यसमा आउनु पर्ने हुन्छ। अनि तपाईहरुको वर्क परमिट प्लस PR पाथवेमा तपाईहरु जान सक्नुहुन्छ। आइएल्स 6 नहुँदा पनि लिगल स्टुडेन्ट भिजा सम्भव छ भनेर यहाँ बताइएको छ। अब अप्सन 2 के छ भने सर्टन कलेज एक्सेप्ट लो आइएल्सहरु छन्। त्यहाँ कोही कलेजहरु छन् जसले लो आइएल्स भएका विद्यार्थीहरुलाई पनि क्यानाडामा ल्याएर पढाउने गरेका छन्। कुनै कलेजले भने तपाईलाई 5.5 मात्रै नभएर त्यहाँ भन्दा धेरै ल्याउनु पर्छ भने, कुनैमा भने तपाईको ओभरअल 5.5 मात्रै छ भने पनि तपाईलाई ल्याउन सक्छन्। तर इच ब्यान्डमा भने तपाईको 5 भने भएको हुनु पर्यो। 5 को अबो भयो भने झनै राम्रो। एटलिस्ट तपाईको 5 सम्म छ भने पनि तपाईलाई हायर गर्ने गर्छन्। मोस्टली प्रोग्राम भनेको जस्तै तपाईको PSW मा आउनुभयो, बिजनेस, हस्पिटालिटी अनि हेल्थ केयर एडमा पनि तपाईहरु आउन सक्नुहुने रहेछ। भनेपछि तपाईको नर्सिङ हाई एकाडेमिक प्रोग्राममा भने आइएल्स हाई चाहिन्छ। यदि तपाई नर्सिङमा हुनुहुन्छ र हाई एकाडेमिक प्रोग्राम लिन आउँदै हुनुहुन्छ भने तपाईको आइएल्स पनि हाई नै चाहिने गर्छ। अनि PSW अनि तपाईको बिजनेस अनि हस्पिटालिटी हेल्थ केयर एड भनेको चाहिँ
अलि तल्लो लेभलको भएको हुँदा चाहिँ तपाईले यसमा आइएल्स को लेभल पनि कम ल्याउँदा पनि तपाई आउन सक्नुहुँदो रहेछ। आजको सेक्सन नम्बर 3 मा कुरा गर्छौं कि वर्क परमिटबाट आउन अप्सन, यो अप्सन लिएर आउन सजिलो छ त? छ भने के हुन् त तपाईलाई म बुझाउन गइरहेको छु। जस्तै कि तपाई वर्क परमिटको केयर गिभर प्रोग्राममा आउनुभयो भने तपाईको यो भनेको अहिलेको सबैभन्दा बेस्ट अप्सन हो एज अ मेरो लागि। तपाईहरुको लागि पनि अवश्य यदि तपाई यो प्रोग्राम लिएर काम गरिरहनु भएको छ, पढिरहनु भएको छ भने तपाईलाई यो पनि एकदमै राम्रो अप्सन रहेको छ पीआर मा जानको लागि। अब क्यानाडाको केयर गिभर प्रोग्राममा तपाईले आइएल्स CLB 8 र ओभरअल 5 छ भने तपाईहरु यहाँ आउन सक्नुहुन्छ। नर्सिङ ANM केयर एक्सपिरियन्स पनि तपाईको मध्यनजर गरिन्छ। त्यसपछि तपाईलाई जब अफर प्लस LMIA पनि चाहिन्छ र तपाईको ओभरअल 5 छ भने पनि तपाई यो प्रोग्राममा आउन सक्नुहुँदो रहेछ। अब यसबाट तपाईको डाइरेक्ट वर्क परमिट मिल्दो रहेछ, क्यानाडामा काम गर्न मिल्दो रहेछ। एक्सपिरियन्स पछि तपाईको पीआर पाथवेमा पनि तपाई जान सक्नुहुँदो रहेछ। तर नेपालबाट जेन्युन जब अफर पाउन गाह्रो छ। नेपालबाट भने यसमा जेन्युन अफर लेटर पाउन गाह्रो छ। तपाईलाई फसाउने मान्छेहरु तपाईकै छिमेकी हुन सक्छन्, जसको माध्यमबाट तपाई लगाइरहनु भएको छ। तपाईलाई फसाउने मान्छे त्यही नै हुन सक्छ, तपाईको दलाल त्यही नै हुन सक्छ, चाहे त्यो आफ्नो मान्छे होस् या पराई। त्यसमा भने तपाईहरु सावधान रहनु पर्छ। LMIA धेरै फेक भइरहेका छन्। यस्ता घटनाहरु धेरै नै छन्। हुन त यहाँ भिडियो हेर्ने साथीहरु पनि यस्तो घटनामा फसिसक्नु भएको होला। मैले यस विषयमा फसेका भिडियोहरु पनि धेरै बनाएको छु, गएर हेर्न सक्नुहुन्छ कस्तो खालको मान्छेहरु फसाइएका छन् भन्ने। एजेन्ट छान्दा चाहिँ तपाईले अत्यन्त सावधानीको साथ चाहिँ छान्नु पर्ने हुन्छ। तपाईहरु यदि यो पाथवेबाट आउँदै हुनुहुन्छ भने या फेरि कुनै पनि पाथवेबाट आउँदै हुनुहुन्छ भने तपाईले यदि एजेन्ट चुज गर्दै हुनुहुन्छ भने त्यो चाहिँ विश्वासिलो, भरपर्दो र क्यानाडा गभर्नमेन्टसँग अप्रुभ लिएको एजेन्टहरु मात्रै युज गर्नु होला। अब आजको सेक्सन नम्बर 4 मा कुरा गर्छौं कि विदाउट आइएल्स क्यानाडा आउन मिल्छ? आउनुस्, थोरै केही जानौं। सर्ट एन्सर भनेको के हुन्छ भने अलमोस्ट नो। विदाउट आइएल्स क्यानाडा आउन मिल्दैन। क्यानाडाको गभर्नमेन्टलाई तपाईको इंग्लिशको प्रुफ भने चाहिन्छ। तर बिना आइएल्स तपाईलाई यहाँ कसैले आउन मिल्छ भने त्यो नपत्ताउनु होला, किनकि बिना आइएल्स आउन मिल्दैन। तर तपाईले लो आइएल्स मा आउन मिल्छ। तपाईको एटलिस्ट प्रुफ यिनीहरुलाई चाहिएको हुन्छ। कलेज इम्प्लोयरले भने यो चाहिन्छ, कलेजलाई पनि चाहिन्छ र यहाँ काम गर्ने तपाईको इम्प्लोयरलाई पनि यो आइएल्स को रिपोर्ट चाहिँ देखाउनु पर्ने हुन्छ। आइएल्स बिना क्यानाडा भनेर टुरिज्म टु वर्क, फेक कलेज, फेक LMIA भन्ने स्क्याम धेरै छन्। अब यसबाट तपाईहरु बच्नु पर्ने हुन्छ। जस्तै कि आइएल्स बिना सुरक्षित बाटो छैन जबसम्म UK US एजुकेसन ब्याकग्राउन्ड छैन भने। यदि तपाईले UK र US मा पढाइ गर्नु भएको छैन भने तपाईले आइएल्स गरेको हुनुपर्छ। यदि तपाई US र UK बाहेक अरु कुनै कन्ट्रीमा हुनुहुन्छ भने तपाईलाई आइएल्स गरेको यहाँ देखाउनु पर्छ भनेर स्रोतले बताएको छ। आजको सेक्सन नम्बर 5 मा कुरा गर्छौं कि लो आइएल्स भएका मानिसले कुन माध्यम छान्ने। अब तपाईले पढ्दा वाक्कै भइसक्नु भयो, तपाईको आइएल्स आउँदै आएन, तपाईले ट्रिक लगाउन सक्नु भएन, या फेरि तपाईलाई पढाइमा कम्ती थियो या तपाईको एक्जाम केही भयो, गर्दा पनि भएन भने तपाईलाई पनि माध्यमहरु छन्। ती माध्यमहरु के हुन् त भने जस्तै तपाईको आइएल्स 5 देखि 5.5 सम्म छ भने पनि तपाई स्टुडेन्ट भिसामा तपाई यहाँ आउँदा चाहिँ PSW या डिप्लोमा गर्दा आउँदै हुनुहुन्छ भने 2026 मा तपाईहरु आउन सक्नुहुन्छ। जस्तै आइएल्स CLB 5+ तपाईको एक्सपिरियन्स छ भने तपाई केयर गिभर वर्क परमिट तिर आउन सक्नुहुन्छ र हस्पिटालिटी तिर पनि आउन सक्नुहुन्छ। आइएल्स बिल्कुलै छैन भने पहिले आइएल्स को इम्प्रुभ गर्नु सबैभन्दा बेस्ट अप्सन हो। तर तपाई UK र US मा हुनुहुन्न भने बिना आइएल्स कुनैबाट पनि आउन सक्नुहुन्न। सबैभन्दा एउटा कुरा साथीहरु तपाईले के थाहा होस् भने यहाँको ट्रुथ भने के हो भने जस्तै कि तपाईको क्यानाडामा आउन आइएल्स होइन, गलत मार्गदर्शन नै सबैभन्दा ठूलो प्रब्लम हो। अहिले आइएल्स भन्दा पनि गलत मार्गदर्शन जसले दिन्छ त्यो नै सबैभन्दा ठूलो यहाँ आउनेको प्रब्लम रहेको छ। यदि तपाईको आइएल्स कम छ भने पनि क्यानाडा आउने सपना छोड्नु पर्दैन। तर सर्टकट खोज्दा भविष्य बिग्रन सक्छ। तपाईको आइएल्स स्कोर अनि तपाईको बजेट, तपाईको एजुकेसन अनि एक्सपिरियन्स
अनुसार सही बाटो रोज्नुभयो भने एक दिन अवश्य तपाईँको प्रोसेस पूरा हुनेछ। लो आइल्समा कुन पाथ तपाईँलाई फिट हुन्छ जान्न चाहनुहुन्छ भने कृपया कमेन्ट्स गर्नुहोला। म तपाईँलाई कमेन्ट्समा बताउने छु कि कुन बाटो तपाईँले गर्दा उपयोगी हुन्छ, या फेरि त्यही अनुसार म तपाईँहरूलाई अर्को टपिक बनाएर दिनेछु। आजलाई भने आशा गर्छु तपाईँले यो बुझिसकेपछि, यो न्युज सुनिसकेपछि धेरै कुराहरू सिक्नु भएको होला भन्ने आशा गरेको छु। यदि तपाईँलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ शेयर, सब्सक्राइब अनि लाइक गर्न भने नबिर्सनु होला। साथमा कमेन्ट्स पनि गर्न नबिर्सनु होला र साथमा रहेको बेल आइकनलाई टिङ्ग दबाएर तपाईँले नोटिफिकेसन अन गर्न पनि सक्नुहुन्छ एनी टाइम। आजलाई भने यो इन्फर्मेसन तपाईँलाई यही छोड्दै भोलि फेरि अर्को नयाँ इन्फर्मेसनको साथ उपस्थित हुनेछु। तबसम्मको लागि तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात सबै शुभ रहोस्। धन्यवाद।